दर्शकबिनहरु स्वागत छ तपाईलाई golnepal.com को लाइभ मा हामी तपाईहरु सँग नैकाप फुटबल ग्राउन्ड बाट लाइभ मा आएका छौ दोस्रो रोज बहिनी चन्द्रगिरी गोल्ड कप को लाइभ लिएर र यो फाइनल खेलमा भिड्दै छन् भ्याली च्यासल युथ क्लब भर्सेस सरस्वती युथ क्लब रातो जर्सीमा रहेको छ सरस्वती भने नीलोमा रहेको छ च्यासल युथ क्लब र भर्खरै मात्र सुरु भएको यस खेलमा दुवै टिमको स्कोर अहिले 0-0 गोल रहेको छ दर्शकहरु हाम्रो यस लाइभ को भिडियो र अडियो कस्तो आइरहेको छ हामीलाई जानकारी गराउनु होला दर्शकहरु हामीलाई तपाईहरु कहाँबाट लाइभ हेर्दै हुनुहुन्छ त्यो कमेन्ट गर्न सक्नुहुन्छ तपाईहरु र आफ्नो टिमको सपोर्टमा पनि यस कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुन्छ र आफ्नो साथीभाइ माज र परिवार माज यस फाइनलको लाइभ हेर्न चाहनुहुन्छ भने यस लाइभलाई तपाईहरु आफ्नो टाइमलाइनमा शेयर पनि गर्न सक्नुहुन्छ र बलमा छन् अहिले च्यासल युथ क्लबका प्लेयर र फेरि पनि अपडेट गर्न चाहन्छु यो दीप सिखा युवा क्लब द्वारा आयोजित दोस्रो रोज बहिनी गोल्ड कप को चन्द्रगिरी गोल्ड कप को यो फाइनल गेम लिएर हामी लाइभ मा आएका छौ नयका फुटबल ग्राउन्ड बाट र यो फाइनल खेल रहेको छ च्यासल युथ क्लब भर्सेस सरस्वती युथ क्लब विरुद्धको रातो जर्सीमा रहेको छ सरस्वती भने नीलोमा रहेको छ च्यासल युथ क्लब र दुवै टिमको स्कोर अहिले 0-0 गोल रहेको छ र नरेन लिम्बुजी हामीलाई कोरियाबाट साथ दिदै हुनुहुन्छ र धनगढीबाट जीएसएम विलीजी कुवेतबाट हामीलाई रमिता योञ्जनजी लाइभ हेर्दै हुनुहुन्छ र साहिलजी हामीलाई मलेसियाबाट यस गेमको लाइभ हेरेर साथ दिदै हुनुहुन्छ र च्यासलको सपोर्टमा इन्द्र कुमार व्यञ्जनकार जी दिल्लाई त बस्ने हो बस्ने हो क्यामेरा हल्लाइ दिनु गाह्रो हो पानी नभएर होला र दर्शकहरु म
खेलाडीको परिचय बोल्न चाहन्छु. सरस्वती युवा क्लबको खेलाडीको परिचय यस प्रकारका रहेका छन्. गोलकिपरमा रहेको छ विष्णु केसी, जर्सी नम्बर 22 का. जर्सी नम्बर 13 रहेको छ सबिन खड्का. जर्सी नम्बर 19 रहेको छ राज माझी. र जर्सी नम्बर 9 रहेको छ कप्तान राजकुमार घिसिङ. जर्सी नम्बर 5 रहेको छ रमेश घिसिङ. जर्सी नम्बर 6 विशाल मगर. जर्सी नम्बर 3 टिना टिना. जर्सी नम्बर 15 बको बोटा. जर्सी नम्बर 8 दिपेश श्रेष्ठ. जर्सी नम्बर 17 सुजित बुढाथोकी. जर्सी नम्बर 12 अमित लामा. जर्सी नम्बर 7 कुशल श्रेष्ठ. जर्सी नम्बर 2 माफ गर्नुहोला, जर्सी नम्बर 7 रहेको छ कुशल श्रेष्ठ. सब्सटिट्युसन प्लेयरहरू यस प्रकार रहेका छन्: जर्सी नम्बर 7 कुशल श्रेष्ठ, जर्सी नम्बर 2 सञ्जीव लामा, जर्सी नम्बर 25 गोलकिपर रोशन गुरुङ, जर्सी नम्बर 18 सुनिल लामा, जर्सी नम्बर 14 मार्बल सुनवार, जर्सी नम्बर 11 दीपक गुप्ता, जर्सी नम्बर 16 उर्गेन शेर्पा. यस्तै भ्याली च्यासल युथ क्लबको खेलाडीको परिचय यस प्रकारको रहेको छ: जर्सी नम्बर 99 रहेको छ गोलकिपर दिनेश थापा. जर्सी नम्बर 7 अमिर श्रेष्ठ कप्तान. जर्सी नम्बर 24 छिरिङ गुरुङ. जर्सी नम्बर 27 निशान खड्का. जर्सी नम्बर 4 विजय बियाक बियाक. जर्सी नम्बर 15 विष्णु सुनवार. जर्सी नम्बर 11 जुनियर. जर्सी नम्बर 20 निया. जर्सी नम्बर 8 जय गुरुङ. जर्सी नम्बर 77 मिलन राई. जर्सी नम्बर 10 आर्मन्ड. र सब्सटिट्युसन प्लेयरहरू यस प्रकारका रहेको छन्: जर्सी नम्बर 17 सुनिल खड्का. जर्सी नम्बर 14 सजिन थापा. जर्सी नम्बर 9 सन्त बहादुर गुरुङ. जर्सी नम्बर 6 चेतन थारू. जर्सी नम्बर 1 सन्तोष माझी. जर्सी नम्बर 12 गणेश बुढाथोकी. जर्सी नम्बर 16 म्याक्सवेल. र च्यासलको टिम कोचमा रहेको छ शङ्कर व्यञ्जनकार भने म्यानेजर रहेको छ प्रदीप व्यञ्जनकार. र यस्तै सरस्वती युथ क्लबको कोचमा रहेको छ प्रदीप नेपाल. र यस्तै सहायक कोचमा रहेको छ कुमार गुरुङ. र म्यानेजरमा रहेको छ नवीन पराजुली. र हामीलाई कुमार सुब्बाजी धरानबाट लाइभ हेर्दै इलामबाट हामीलाई साथ दिँदै हुनुहुन्छ प्रञ्जल शर्मा. र यहाँ च्यासलको तर्फबाट सर्ट अन टार्गेट थियो, अटेम्प थियो एउटा सर्टको, र किपरले बचाएका छन् त्यहाँ. र ड्युटीबाट यस गेमको लाइभ हेर्दै हामीसँग मोहन कार्कीजी, उहाँले यस गेमको लाइभ सेयर पनि गर्नुभएको छ. र तपाईँहरू आफ्नो साथीभाइ माझ परिवार माझ सँगै यो फाइनल गेमको लाइभ हेर्न चाहनुहुन्छ भने यस लाइभ गेमलाई तपाईँहरू आफ्नो टाइमलाइनमा साथीभाइ माझ परिवार माझ सेयर पनि गर्न सक्नुहुन्छ. र म स्कोर पनि अपडेट सँगसँगै गर्न चाहन्छु. दुवै टिमको अहिले 0-0 गोल रहेको छ. र मुस्कानजी हामीलाई झापाबाट साथ दिँदै हुनुहुन्छ. र ग्राउन्ड हो कि खोलाको किनारो भन्दै प्रेम रोकायाजी यहाँ कमेन्ट गर्दै हुनुहुन्छ. सिडनीबाट आयुष पोखरेलजी धेरै धेरै धन्यवाद हामीलाई साथ दिनुभएकोमा, सम्पूर्ण दर्शकबिनहरूलाई. र यसरी नै नेपाली फुटबललाई माया गरिदिनु हुन भन्दै, र दुबईबाट दिलीप राज वंशीजी र राजशाही यहाँ बलमा, कतारबाट कमल प्रसादजी र हेलो दाई भन्दै यहाँ समीर लिम्बूजी भन्नुहुन्छ. हेलो समीरजी सेवारो, इलामबाट उहाँ हामीलाई लाइभ हेर्दै हुनुहुन्छ. र यहाँ नियाले पास खेलेका छन् र कप्तान अमिर श्रेष्ठ बलमा, र बुटवलबाट प्रेम खड्काजी, मलेसियाबाट याम कटुवालजी हामीलाई साथ दिँदै हुनुहुन्छ. हेलो सूर्य गुरुङजी धेरै धेरै धन्यवाद.
कतार बाट कमल प्रसाद बास्कोटा जी र यूएई बाट मलेशिया बाट लाल सिंह जी चंद्र दहाल जी हामीलाई साथ दिदै हुनुहुन्छ यस गेम को लाइव गेम हेरेर मलेशिया बाट हेर्दै छु भनेर यहाँ किन गायब भइराछ यो र यहाँ अटेम थियो जर्सी नम्बर 11 का जुनियर को र फ्रेम नजिकैबाट केही नजिकैबाट बाहिरिएको छ त्यो शॉट र यहाँ गोल किक प्रहार गर्दै जुनियर बल ड्रिब्लिङ गर्दै यहाँ र राइट ट्याङ्कबाट र थ्रो इन पाएको छ यहाँ च्यासल युथ क्लबले र यहाँ क्रस गरेका छन् र त्यहाँ बल पोजिसनमा सरस्वती युथ क्लब च्यासल युथ क्लबको सपोर्टमा यहाँ साहिल बान्तवाजी कमेन्ट गर्दै हुनुहुन्छ चन्दन राजवंशीजी साउदीबाट हामीलाई यस गेमको लाइभ हेर्दै हुनुहुन्छ र दर्शकहरूलाई फेरि पनि जानकारी गराउन चाहन्छु हामी नैकाप फुटबल ग्राउन्डबाट चन्द्रगिरी गोल्ड कपको फाइनल गेम लिएर लाइभमा आएका छौँ तपाईँहरू सामु र फाइनलमा भेट्दैछन् रातो जर्सीमा सरस्वती युथ क्लब र निलो जर्सीमा रहेको छ भ्याली कन्स्ट्रक्सन च्यासल युथ क्लब र दुवै टिमको स्कोर अहिले 0-0 गोल रहेको छ र हिमाल थापाजी हामीलाई कोरियाबाट लाइभ हेरेर साथ दिँदै हुनुहुन्छ सरस्वती युथ क्लबको सपोर्टमा प्रशान्त जी हामीलाई कमेन्ट गर्दै हुनुहुन्छ मलेसियाबाट हेर्दै हुनुहुन्छ हामीलाई सन्तोष राईजी र यहाँ जुनियर बलमा र पोस्ट अटेम थियो कप्तान अमिर श्रेष्ठको किपरले सजिलै बचाएका छन् माफ गर्नुहोला पोस्ट अटेम गरेका थिए मिलन राईजीले जर्सी नम्बर 77 जी र फुच्चे केटो प्रकाशजी हामीलाई मलेसियाबाट यस गेमको लाइभ हेर्दै हुनुहुन्छ कुवेतबाट लाइभ हेर्दै हुनुहुन्छ हामीलाई माया राईजी र बुटवलबाट लाइभ हेर्दै हुनुहुन्छ सुनिल साई ठकुरीजी काठमाडौँबाटै हेर्दै हुनुहुन्छ दिनेश श्रेष्ठजी धेरै धेरै धन्यवाद सम्पूर्ण हाम्रो भ्युअर्सहरूलाई दर्शकबिनहरूलाई गोल नेपाललाई र नेपाली फुटबललाई माया गरिदिनु भएकोमा साथ दिनुभएकोमा र यहाँ फ्री किक पाएको छ सरस्वती युथ क्लबले र रमेश घिसिङ र बोकाबाट यहाँ फ्री किक लिन खोज्दै र डाइरेक्ट अटेम्प्ट र यहाँ पोस्टमा लागेर फर्केको छ रिबाउन्डमा हानेका थिए जर्सी नम्बर 12 अमित लामाले
तर निकै नै उत्कृष्ट फ्री किक भन्नुपर्छ त्यसलाई टप बारमा लागेर रिबाउन्डमा आएको थियो जर्सी नम्बर 15 बको बोटाको फ्री किक थियो त्यो र लिड लिने निकै नै राम्रो चान्स थियो त्यहाँ सरस्वतीको र स्कोर लाइन अझै पनि 0-0 रहेको छ सरस्वती र च्यासलको दर्शकबिनहरू हाम्रो भिडियो र अडियो कस्तो आइरहेको छ हामीलाई जानकारी गराउनु होला र यहाँ कर्नर पाएको छ च्यासलले र भर्खरै अघिको फ्री किकमा पको बोटाको फ्री किकमा टप बारमा लागेर फर्किएको थियो निकै नै राम्रो अवसर क्रिएट गरेका थिए त्यहाँ सरस्वतीले र यो कर्नर अझै पनि बलमा च्यासल युथ क्लब राज शाही यहाँ बलमा र त्यहाँ अर्मान्ड माफ गर्नु होला तिना रहेको छ त्यहाँ बलमा सरस्वतीको र यहाँ गोलकिक प्रहार गर्दै दिनेश थापा गोलकिपर र मिलन थापाको क्रस थियो जुनियरलाई क्रस दिन चाहन्थे तर केही बढी भएको छ त्यो क्रसमा र यहाँ सुजित बुढाथोकी बलमा पास खेलेका छन् तर त्यहाँ किपरले सजिलै बचाएका छन् त्यो सट र दर्शकहरू दुवै टिमको स्कोर 0-0 गोल रहेको छ रातो जर्सीमा रहेको छ सरस्वती युथ क्लब भने निलोमा रहेको छ च्यासल युथ क्लब र राजशाही छन् त्यहाँ क्लियरेन्स गरिदिएका छन् Thank you.
र त्यहाँ राम्रो पन्च किपरको फेरि पनि बलमा च्यासलका प्लेयर र यहाँ जुनियरलाई दिन चाहन्थे पास र यहाँ थ्रो इन पाएको छ च्यासलले र पोस्ट अटेम थियो त्यहाँ तर फ्रेम भन्दा अलिकति मात्र बाहिरिएको छ त्यो सट र दर्शकहरू हामीलाई तपाईँहरू कहाँबाट लाइभ हेर्दै हुनुहुन्छ त्यो कमेन्ट गर्न सक्नुहुन्छ र पाँच थरबाट हामीलाई लाइभ हेर्दै किरण गुरुङजी र विष्णु केसी गोल किक लिँदै र विशाल मगरको पास त्यहाँ फेरि पनि बलमा विशाल मगर र इन्टरसेप्ट गरिदिएका छन् त्यहाँ च्यासलले र अफसाइड कपिल वस्तुबाट हामीलाई लाइभ हेरेर साथ दिनु हुँदैछ यहाँ चन्द्रकान्त पोखरेलजी सानेपाबाट दीपक बुढाथोकी हामीलाई लाइभ हेर्दै हुनुहुन्छ किरण गुरुङजी यहाँ च्यासलको सपोर्टमा कमेन्ट गर्दै हुनुहुन्छ र बलमा यहाँ सरस्वतीका प्लेयर विशाल मगर किरणजी हामीलाई च्यासलको सपोर्टमा साउथ कोरियाबाट ललितपुर लेलेबाट विक्की महर्जन महर्जनजी हामीलाई लाइभ हेर्दै हुनुहुन्छ मलेसियाबाट तुलसी नेउपानेजी पाँच थरबाट किरण गुरुङजी र क्रस दिन चाहन्थे यहाँ अमिर श्रेष्ठ छन् बलमा च्यासलका कप्तान र अरमान यहाँ फ्री किक पाएको छ च्यासलले डिबक्सभन्दा केही मात्र बाहिर र निकै नै राम्रो अवसर हुनसक्छ यो च्यासलको लागि दुवै टिमको स्कोर अहिले 0-0 रहेको छ र एक गोलको अग्रता लिने राम्रो मौका हुनसक्छ च्यासलको लागि निकै राम्रो ठाउँबाट यहाँ फ्री किक पाएको छ च्यासलले श्याम गौतमजी दुबईबाट हामीलाई लाइभ हेर्दै हुनुहुन्छ साउदीबाट रुपेश कुमार मण्डलजी इन्डियाबाट मनदीप तामाङजी कपिल वस्तुबाट शाली गाहाजी हामीलाई लाइभ हेर्दै हुनुहुन्छ धरान 11 सुरेन राईजी हामीलाई साथ दिँदै हुनुहुन्छ नेपालबाट भक्तजी रमेशजी युकेबाट र यहाँ फ्री किक च्यासलको र दिशा दिन सकेनन् त्यो फ्री किकलाई कप्तान अमिर श्रेष्ठले र गोल किक यहाँ सरस्वतीको अमृत राणा मगरजी हामीलाई मलेसियाबाट लाइभ हेर्दै हुनुहुन्छ राजकुमारजी नवलपरासीबाट मिलन राईको सपोर्टमा ठिमीबाट मिन बहादुर घिसिङजी हामीलाई लाइभ हेर्दै हुनुहुन्छ र यो विशाल मगरको लङ पास थियो निया यहाँ बलमा र अझै पनि बल सरस्वतीसँग
र इन्टरसेप्ट गर्दिएका छन् यहाँ च्यासलले बलमा अरमान र जुनियरलाई थ्रु बल तर जुनियर त्यहाँ बलसम्म पुग्न सकेनन् राम्रो थ्रु बल दिन चाहन्थे त्यहाँ जर्सी नम्बर 10 का अरमान र हामी देख्न सक्छौं यहाँ मिलन राई केही इन्जर्ड भएका छन् र मलेसियाबाट हामीलाई लाइभ हेर्दै हुनुहुन्छ उमेश बाई इलामी जी मलेसियाबाट जीवन लभ यू जी जापान बाट हामीलाई शंकर मगर जी लाइभ हेर्दै हुनुहुन्छ च्यासलको सपोर्ट गर्दै हुनुहुन्छ उहाँ रामेछापबाट अमृत लामी छाने जी र प्रदीप बुढाथोकी जी कतारबाट धेरै धेरै धन्यवाद प्रदीप जी गोल नेपाललाई र नेपाली फुटबललाई यस्तै सधैं माया गर्नु होला र इन्टरसेप्ट गरिदिएका छन् च्यासलले मिलन राई बलमा चन्द्रगिरी केबलकारबाटै हामीलाई लाइभ हेर्दै हुनुहुन्छ भरत मगरजी धेरै धेरै धन्यवाद र यहाँ गोल नेपाल र नेपाली फुटबललाई माया गर्नुहुन्छ भनेर यतिकै थाहा पाउन सक्छौँ तपाईँहरूको कमेन्टबाट केबलकारबाटै लाइभ हेर्दै हुनुहुन्छ तपाईँ र यहाँ कर्नर पाएको छ च्यासल युथ क्लबले र निकै राम्रो अवसर हुनसक्छ यहाँ र हेरर थियो त्यहाँ जर्सी नम्बर 10 का अरमानको र दर्शकहरू तपाईँहरूलाई फेरि पनि अपडेट गराउन चाहन्छु हामी नैकाप फुटबल ग्राउन्डबाट दोस्रो रोज बहिनी चन्द्रगिरी गोल्ड कपको लाइभ लिएर आएका छौँ फाइनल म्याच च्यासल युथ क्लब भर्सेस सरस्वती युथ क्लब विरुद्धको र दुवै टिमको स्कोर अहिले 0-0 गोल रहेको छ रातो जर्सीमा रहेको छ सरस्वती युथ क्लब भने निलो जर्सीमा रहेको छ च्यासल युथ क्लब र यहाँ फल पाएको छ र फ्री किक च्यासललाई हेलो नन्दु बुढाथोकीजी उहाँ हामीलाई साउदीबाट हेर्दै हुनुहुन्छ ड्युटीबाटै कोरियाबाट लाइभ हेर्दै विजय नेमाङजी र अमिर लामा छन् यहाँ बलमा माफ गर्नुहोला अमिर श्रेष्ठ च्यासलका कप्तान कञ्चनपुरबाट च्यासलको सपोर्टमा पल तामाङजी हामीलाई कमेन्ट गर्दै हुनुहुन्छ कतारबाट लाइभ हेर्दै मोहन कुसुम चौहानजी र मिलन राई यहाँ बलमा
र त्यहाँ खोसिदिएका छन् सरस्वतीका प्लेयरले र सुजित बुढाथोकी यहाँ बलमा थ्रो पाएको छ यहाँ च्यासलले यहाँ अरमान बलमा र अफसाइड पाएको छ त्यहाँ माफ गर्नु होला यहाँ फल भएको छ र हामीलाई इन्डियाबाट यस गेमको लाइभ हेरेर साथ दिँदै हुनुहुन्छ राजु अधिकारीजी च्यासलको सपोर्टमा अनिला गुरुङजी हामीलाई साथ दिँदै हुनुहुन्छ र यहाँ राम्रो मुभ थियो फलको अपिल गरेका छन् तर रेफ्रीले कुनै इन्ट्रेस्ट देखाएनन् र च्यासलको सपोर्टमा उमेश भुजेलजी यहाँ कमेन्ट गर्दै हुनुहुन्छ र दर्शकहरू यहाँ यस खेलको 32 मिनट सकिसकेको छ र दुवै टिमको स्कोर 0-0 नै रहेको छ हामी तपाईँहरूलाई नैकाप फुटबल ग्राउन्डबाट दोस्रो चन्द्रगिरी गोल्ड कपको फाइनलको लाइभ देखाउँदैछौँ सरस्वती युथ क्लब भर्सेस च्यासल युथ क्लब र दुवै टिमको स्कोर अहिले 0-0 गोल रहेको छ मनाङको चामेबाट च्यासलको सपोर्टमा मानबहादुर मगरजी हामीलाई कमेन्ट गर्दै हुनुहुन्छ र यहाँ निया छन् बलमा र अमीर श्रेष्ठको पास अझै पनि बलमा अमीर श्रेष्ठ र हामी त्यहाँ देख्न सक्छौँ च्यासलका अरमान्ड जर्सी नम्बर 10 अरमान्ड इन्जर्ड भएका छन् त्यहाँ र रेफ्रीले मेडिकल ट्रिटमेन्टको लागि मेडिकल अफिसरलाई बोलाएका छन् र दर्शकहरू आजको अहिले भइरहेको चन्द्रगिरी गोल्ड कपको यो फाइनल खेल सरस्वती युथ क्लब भर्सेस भ्याली च्यासल युथ क्लबको खेल तपाईँहरू आफ्नो साथीभाइ माझ परिवार माझ हेर्न चाहनुहुन्छ भने यस गेमलाई तपाईँहरू सेयर पनि गर्न सक्नुहुन्छ र यहाँ च्यासलको सपोर्टमा अक्षय शाहजी र याक महर्जनजी हामीलाई कमेन्ट गर्दै हुनुहुन्छ र हामी यहाँ देख्न सक्छौँ दर्शकहरूको बाक्लै उपस्थिति रहेको छ करिब हाराहारी यहाँ 2000 सङ्ख्यामा दर्शकहरूको उपस्थिति रहेको यहाँ हामीलाई भर्खरै जानकारी प्राप्त भएको छ अफिसियलबाट र दुवै टिमको सपोर्टमा उत्तिकै मात्रामा दर्शकहरूको उपस्थिति रहेको छ यहाँ र यहाँ बलमा छन् विशाल मगर जर्सी नम्बर 6 सरस्वतीको खेलकुद
यहाँ हामी देख्न सक्छौँ जर्सी नम्बर 3 का सरस्वतीको टिना टिना इन्जर्ड भएका छन् र मेडिकल ट्रिटमेन्ट दिँदैछन् त्यहाँ मैदानमा र दर्शकहरू अहिलेसम्मको खेलमा दुवै टिमको स्कोर 0-0 रहेको छ दुवै टिमले अहिलेसम्म कुनै गोल गर्न सकेका छैनन् दुवै टिमले अहिलेसम्म निकै राम्रो अवसरहरू यहाँ क्रिएट गरिरहेका छन् तर कुनै पनि अवसरमा युटिलाइज भने गर्न सकेनन् र पहिलो हाफको खेल सकिन अब 5 नर्मल टाइमको 5 मिनेट मात्र बाँकी रहेको छ यहाँ र हामी फाइनल खेल सरस्वती युथ क्लब भर्सेस च्यासल युथ क्लबको तपाईँहरूलाई लाइभ देखाउँदैछौँ चन्द्रगिरी गोल्ड कपको फाइनल खेल नैकाप फुटबल ग्राउन्डबाट र दर्शकहरू तपाईँलाई यो पनि जानकारी गराउन चाहन्छु कि यस चन्द्रगिरी गोल्ड कपको विनरले 6 लाख रुपियाँ नगद पुरस्कार पाउनेछन् भने रनरअपले रनरअपको लागि 3 लाख रुपियाँको प्राइज मनी रहेको छ र यस टुर्नामेन्टको बेस्ट प्लेयर र टप स्कोररले 30,000 इच नेपाली रुपिजको प्राइज मनी जित्नेछन् रमेश घिसिङको पास विकेस श्रेष्ठलाई विकेस श्रेष्ठको फेरि रमेश घिसिङलाई यहाँ पास र विशाल मगर छन् बलमा अझै पनि विशाल मगर बलमा राजकुमार घिसिङको थ्रु बल र निकै नै राम्रो चान्स क्रिएट गरेका थिए तर बलसम्म पुग्न सकेनन् त्यहाँ स्ट्राइकर सरस्वतीका राजु घिसिङको निकै नै राम्रो थ्रु बल थियो त्यहाँ राजु घिसिङको त्यो थ्रु बलमा जर्सी नम्बर 12 माफ गर्नुहोला राजकुमार घिसिङको त्यो थ्रु बल थियो र अमित लामा पुग्न सकेनन् त्यो बलसम्म राम्रो चान्स क्रिएट गरेका थिए त्यहाँ भर्खरै सरस्वतीले र भर्खरै हामीलाई जानकारी प्राप्त भएको छ यहाँ टिना टिना इन्जर्ड भएर मैदान बाहिर सब्स्टिट्युट भइसकेका छन् र राम्रो मौका त्यहाँ दिपेश श्रेष्ठको सट थियो तर उनले त्यो फ्रेममा प्रहार गर्न सकेनन् एक गोलको अग्रता लिने निकै नै राम्रो चान्स थियो त्यहाँ गुड लक च्यासल भन्दै विष्णु व्यञ्जनकारजी कमेन्ट गर्दै हुनुहुन्छ र नमस्ते दाई भोइस दामी छ भन्दै मैले मनदीप आले मगरजी धेरै धेरै धन्यवाद मनदीपजी तपाईँको पनि भोइस राम्रै होला भन्ने आशा छ मलाई र मिलन राईको पास कप्तान अमिर श्रेष्ठलाई र फल गर्न पुगे त्यहाँ राज शाहीले र राम्रो ठाउँमा फ्री किक पाएको छ यहाँ च्यासलले अर्को ठुलो मौका हुनसक्छ यो च्यासललाई अहिलेसम्म दुवै टिमले कुनै पनि गोल गर्न सकेका छैनन् हामी लगभग पहिलो हाफको अन्त्यमा आइसकेका छौँ र च्यासल भन्दै यहाँ थमन भुषालजी धन्यवाद थमन भुषालजी हामीलाई साथ दिनुभएकोमा र सुनिल व्यञ्जनकारजी पनि दाईको भोइस राम्रो छ भन्दै र यहाँ जुनियर फ्री किक प्रहार गर्दै र राम्रो पन्च गरेका छन् त्यहाँ किपर विष्णु केसीले
र राम्रो फ्री किक थियो सोझै किपरको हातमा थियो त्यहाँ र राम्रो पन्च गरेर बचाएको छन् त्यहाँ विष्णु केसी गोलकिपर सरस्वतीका र दर्शकहरु यस गेम र यहाँ 2 मिनेटको स्टपेज टाइम एड गरेको छ यहाँ फर्स्ट हाफको लगभग हामी अन्तिममा आइसकेका छौं दुवै टिमको स्कोर 0-0 गोल रहेको छ च्यासल युथ क्लब 0 सरस्वती युथ क्लब 0 र बकोबोटाको पास यहाँ बल खुसी दिएका छन् यहाँ च्यासलले अरमानलाई पास खेलाउन चाहन्थे यहाँ मिलन राईको शट र सरस्वती अटैकिंग मुभमा र मिस पास भएका छ यहाँ सरस्वतीको